नमस्कार। कार्यक्रम साधारण बहसमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म यज्ञराज सिमखडा। कार्यक्रम साधारण बहस उज्यालो टिभी नेटवर्कको पर्दाबाट प्रसारण भइरहेको एक पृथक कार्यक्रम हो। यो कार्यक्रममा विभिन्न सेक्टरहरूका विभिन्न क्षेत्रहरूमा विभिन्न राजनीति स्तरदेखि लिएर विभिन्न समाजसँगका विभिन्न मुद्दाहरूलाई उजागर गर्ने एक प्रस्तुति हो र फरक प्रयास गरिएको कार्यक्रम साधारण बहस हो। आजको साधारण बहसमा हामी यस्तो विषयमा चर्चा गर्नेछौँ जो विगतका लडाइँका दिन अर्थात् जनयुद्धको त्यो भिडान्त भनौँ या लडिरहेका एउटा यस्ता कर्मठ पूर्व लडाकु एवं पूर्व क्षेत्रमा नेपालको राजनीतिलाई उथलपथल भइरहेको राजनीतिमा चाहिँ एउटा युवाको रूपमा एउटा कडीको रूपमा खम्बाको रूपमा उभिन सक्ने एकजना यस्तो व्यक्तित्वसँग कुराकानी गर्ने जमर्को मिलाएका छौँ र उहाँ हुनुहुन्छ पूर्व लडाकु एवं गत चुनावका मेयरका प्रत्याशी उम्मेदवार एवं युवा नेता र एउटा कृषकलाई पनि उदाहरणको रूपमा चर्चामा ल्याउन चाहने एक व्यक्तित्व हुनुहुन्छ जो ललित थापा शिवजी हुनुहुन्छ। उहाँसँग कुराकानी गर्नेछौँ र उहाँसँगका अन्तर्मनका कुराहरू हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, उहाँलाई हामी हाम्रो स्टुडियोमा स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। विभिन्न सेक्टरमा विभिन्न राजनीति स्तरमा चाहिँ एउटा खालको उत्तर चढाव आउँछ, एक खालको विश्राम हुन्छ, एक खालको अर्कै मोड लिन्छ। अर्थात् राजनीतिले विभिन्न मोडहरू लिन्छन्। एउटा मोड मध्येको एक व्यक्ति हुनुहुन्छ तपाईँ। हिजोका दिनहरूमा जङ्गलमा युद्ध लडियो अर्थात् जङ्गलमा बन्दुक बोकेर जङ्गलतिर लागियो र अहिले यो क्षेत्रमा हुनुहुन्छ। एउटा उदाहरणीय क्षेत्रको हिसाबले तपाईँले चाहिँ एउटा युवा नेताको हिसाबले काम गर्नुभएको छ। कस्तो लाग्छ तपाईँले राजनीतिको कस्तो मोड आए जस्तो लाग्छ अहिले? अब नेपाली जनताले जे खालको सपना बोकेका थिए, मुख्य गरी हामीले जे खालको सपना बोकेका थियौँ, हाम्रो मुख्य उद्देश्य के हो भने वर्गीय मुक्ति आन्दोलन हो। जबसम्म वर्गको मुक्ति हुँदैन तबसम्म जाति लिङ्ग समुदाय क्षेत्रहरूको मुक्ति पनि हुँदैन। पहिलो वर्गीय मुक्ति हुनुपर्छ भन्ने हिसाबले हामी गरिब निमुखाहरूले वर्गीय मुक्ति आन्दोलनमा आफ्नो जीवनलाई हातकेलोमा राखेर सबै चिजलाई त्यागेर मुख्य नेकपा माओवादी पार्टी र नेपाली जनयुद्ध हो मृत्यु र मुक्तिको लडाइँले एउटा परिवर्तन ल्याउँछ र गरिब सर्वहारा वर्गको मुक्ति र स्वतन्त्रता कायम हुन्छ भन्ने हिसाबले हामी यो जनयुद्धमा त्यो हिसाबले त्यो सपना बोकेर हामी लागेका हौँ। भनेपछि त्यो सपना साकार भयो जस्तो लाग्छ तपाईँलाई? जनयुद्धले जे हाम्रो सपना बोकेको थियो, हाम्रो जे नारा थियो, जुन ढङ्गले जुन स्पिडमा हामी लडेका थियौँ र पार्टीले लडाएको थियो, हामी जनयुद्ध कालसम्म आइपुग्दा ठिक थियौँ र पार्टी ठिक थियो, नेता ठिक थिए। जनयुद्धको एउटा अध्याय पुरा गरिसकेपछि हामीले जो खालको देशमा जो राष्ट्र र जनतामा जो खालको परिवर्तन र शान्ति र मुक्तिको एउटा सन्देश दियो, सायद यो जनयुद्धको तागतले हो। र जनयुद्ध पछिको जो शान्ति प्रक्रियामा हामी आयौँ र जे खालको हाम्रो सपना र प्रतिबद्धता थियो, शान्ति प्रक्रिया आइसकेपछि त्यो सपनालाई कार्यान्वयनको सिलसिलामा अपूर्णता र अभाव भयो कि महसुस भएको छ। अभाव भयो तैपनि तपाईँ त्यही राजनीति पार्टीमै हुनुहुन्छ, त्यो छोड्न चाहनु भएन। त्यस्तो त्यो पार्टीप्रति अर्थात् नेकपा माओवादी केन्द्रप्रति यस्तो लगाम किन तपाईँको? अब यो सबै हामी मार्न सकिन्छ, विचार मार्न सकिँदैन। विचार भनेको एउटा आस्था हो। हामीले जुन आस्था बोक्यौँ, मानववादको सिद्धान्तलाई जसरी आत्मसात गऱ्यौँ, मानववादको सिद्धान्तले के भन्छ भने अनुकूलताभित्र प्रतिकूलता, सम्भावनाभित्र चुनौती अथवा राम्रोभित्र नराम्रो वा विपरीतहरूको एकताको पद्धति र नियमबाट अगाडि बढ्न सकिन्छ र दुःखलाई वा चुनौतीलाई सामना गर्ने त्यो सामर्थ्य हामीले राख्नुपर्छ भन्ने हिसाबले हामी यहाँसम्म टिकिरहेका छौँ, लागिरहेका छौँ। त्यो एउटा पाटो हो। अर्को कुरा, हामी अप्ठ्यारोमा रमाउने मान्छे हौँ, हामी सङ्कटमा रमाएका मान्छे हौँ। तर जति सङ्कटमा रमाउनु सहज थियो, तर शान्ति प्रक्रिया पछि आएको यो पिरियडमा रमाउने कुरा अलिक फरक प्रकृतिको पनि अनुभूति गरेका छौँ। हिजोका दिनहरूमा तपाईँकै पार्टीले सर्वहारा मुक्तिका लागि, अहिले पनि तपाईँले भन्नुहोस् सर्वहारा मुक्तिका लागि अप्ठ्यारोमा रमाउने अर्थात् हामी सर्वहारा एकदम जो उत्पीडनमा परेको छ, जो दुःखमा परेको छ, त्यो व्यक्तिले हामीले चाहिँ एउटा सबल अर्थात् यो समाजलाई चाहिँ स्तर उन्नतिको प्रगति गर्ने टाइपको तपाईँको नारा थियो। हिजोका दिनहरूमा तपाईँ त्यो नारामा अडिनु भयो। अहिले कतिपय नेताहरूले आफ्नो स्वार्थ पुरा भइसकेपछि अर्थात् आफूले जुन स्थिति अर्थात् जुन लेभलमा जान चाहेका थिए त्यो लेभलमा गइसकेपछि
त्यो बिर्से अर्थात् ग्रामीण क्षेत्रको यो दुःख कुना कन्द्रामा रहेका ती हिजो रोटीहरू खाएका ठाउँ अर्थात् सातु खाएर पनि दिन काटेका त्यो अवस्थाका व्यक्तिहरूलाई बिर्से भन्ने खालको एउटा आरोप आइरहेको छ तपाईँको पार्टी, विशेष गरेर तपाईँको अध्यक्ष कमरेड प्रचण्डजीलाई। तपाईँ यसलाई कसरी लिनुहुन्छ? मैले यी कुराहरू राखेँ। जे हाम्रो जीवन पद्धति थियो, जे हाम्रो वाचा प्रतिबद्धता थियो, जे हाम्रो सिद्धान्त थियो, एउटा अध्यायसम्म हामी पुरा गऱ्यौँ भने पछिल्लो चरणको यो शान्ति प्रक्रियाको बाटोमा हामी लाग्दा हाम्रा थुप्रै अपूर्णता र अभावहरू देखिन थाले। स्वयंलाई फिलिङ हुन्छ, सायद लाग्छ म त दावा गर्छु म माओवादी नै छु। अब म माओवादी नै छु। मैले माओको सिद्धान्तलाई नै आत्मसात गरेका छु। माओले श्रमसँगको सम्बन्ध र क्रान्तिलाई पकड्ने र उत्पादनलाई बढाउने नीति, जसरी 28 वर्षपछिको चिनिया क्रान्तिको सम्पन्न पछिको जो 10 वर्ष सांस्कृतिक अभियान क्रान्तिको एउटा अभियान लिनुभयो, उहाँले क्रान्तिलाई पकड्ने र उत्पादनलाई बढाउने जो नीति लिएका थिए, शान्ति प्रक्रियापछि झन्डै 9 वर्ष भयो म अहिले उत्पादन क्रान्ति, कृषि क्रान्तिमा समाहित भएको। तर यसो हेर्दाखेरि मैले थुप्रै जे हजुरहरूले उठाउनु भयो प्रश्नहरू, म नेतृत्व सामु यी प्रश्नहरू उठाएँ। कसरी हाम्रो जीवन चरित्रहरू फेरियो त? हाम्रो पार्टी र अरू पार्टीमा फरक किन देखिएन त? हाम्रा चरित्रहरू, हाम्रा आनीबानीहरू, हाम्रा स्वभावहरू, हाम्रो व्यवहारहरू, हाम्रो सिद्धान्त, हाम्रो व्यवहारहरू किन फरक देखिएन? हामी पनि उस्तै कसरी देख्यौँ त? र हामी नेता र अरू पार्टीका नेतामा जो खालको जीवन चरित्र फरक हुनुपर्थ्यो, जो खालको मतलब हाम्रो व्यवहारहरू फरक हुनुपर्थ्यो, आज फरक देखिएन। त्यसैले कतै हाम्रो वर्गीय स्वार्थ पुरा भएर अर्को स्वार्थमा हामी हिँडेका हौँ या वर्गीय स्वार्थ हामीले पुरा गरेका हौँ भन्ने कुराहरू हामीले यी कुराहरू नेतृत्व सामु पनि राख्यौँ। नेतृत्व मात्र हेर्न, नेतृत्वदेखि हामी तहसम्मका साथीहरूमा कसले कम्युनिस्ट सिद्धान्तलाई अँगालिरहेका छन् र कसले छोड्यो भन्ने कुराहरू छर्लङ्गै अहिले इतिहासको फैसला गर्ने सरमजिगी जनताले हेरिरहेका छन्। र शान्ति प्रक्रियासम्म पहिलो संविधान सभा चुनावमा माओवादी ठिक थियो भन्ने जनताको निष्कर्ष छ, त्यो हाम्रो पनि हो। त्यसो भने अब बेठिक भएको हो त? अब बेठिक भएको नेकपा माओवादी केन्द्र यो देशको ठुलो पार्टी बनायो जनताले कसरी बनायो ठुलो पार्टी भन्दाखेरि सबैलाई हेरौँ पटक पटक, माओवादी हेरौँ यसपटक भन्ने जो नारा थियो, एकछिन चेक गरौँ त माओवादीलाई भन्ने हिसाबले पनि जनताले हामीलाई सपोर्ट गर्यो। अर्को कुरा, फेरि यो शान्ति प्रक्रियामा बल्ल आएको छ, फेरि यो युद्धमा नजाओस्, यसलाई शान्ति प्रक्रियाकै बाटोबाट अगाडि लैजानुपर्छ, यसमा हाम्रो पनि देन छ भन्ने हिसाबले जनताले हामीलाई सपोर्ट गर्यो। र अर्को कुरा के हो भन्दाखेरि हाम्रा एजेन्डा जो थिए, सङ्घीय गणतन्त्र, समानुपातिक समावेशीका एजेन्डा जो थिए, एजेन्डा माओवादीको एजेन्डा भनेर गरिब जनताहरूले, निमुखा जनताहरूले, सर्वहारा वर्गले हामीलाई के हो भने एकमुष्टका साथ जसरी हामीलाई सपोर्ट गर्यो, नेपालको पहिलो पार्टी बन्यो। र दोस्रो संविधान सभाको चुनाव तक आइपुग्दा जहाँसम्म हामीले सबै चिज जति सक्यौँ, तर हाम्रो आदतको सत्ता, यही समान्ति संस्कारबाट जन्मेर हुर्केर आएकै होला, कारणले होला, तर हामीले हाम्रा आदतका सत्ताका विरुद्ध सङ्घर्ष गर्न सकेनौँ। त्यो आदतको सत्तालाई भत्काउन सकेनौँ। त्यो भत्काउन नसक्नु के हो भन्दा काहीँ न काहीँ सामान्ति चिन्तन र प्रवृत्तिहरू हामीमा बाँकी रह्यो कि, तेरै चिन्तन र प्रवृत्तिले काम गर्यो कि, यो हिसाबले के हो भन्दा पछिल्लो चरणमा आइपुग्दाखेरि हामी अलिक पुँजीवादतिर उन्मुख गयौँ कि होइन, यो जनवाद भन्दा पनि पुँजीवादलाई बढी टेवा दियौँ कि भन्ने हिसाबको हामीलाई पनि त्यो फिलिङ भयो, जनतालाई त्यो फिलिङ भयो भने हामी यो देशको तेस्रो पार्टी हुन पुग्यौँ। त्यसपछि यो अहिले तेस्रो पार्टीको कुरा हो। हाम्रो एउटा चाहिँ यो राजनीति स्तरमा माथितिरको एउटा यो खैला बैला त सधैँ छ। तर मैले जोड्न खोजेको के कुराकानी हो भने राजनीतिमा जस्तै हामीले पहिला के भन्थ्यौँ भने वर्ग सङ्घर्षबाट खारिएर आएका एउटा यो नेकपा माओवादीको तत्कालीन जनयुद्धका बेलाको बोल्ने भाषा होइन, एउटा वर्ग सङ्घर्ष गर्न चाहन्छौँ हामी, सर्वहाराका हितका लागि काम गर्छौँ। वास्तविक त्यो किन भएन? त्यो त प्रचण्डबाट एउटा एक प्रकारको प्रचण्डसँग असन्तुष्टि भएर कतिपय शक्तिहरू त नेकपा माओवादीबाट छुट्टिएको छ, विभिन्न शक्तिहरू छुट्टिएका देखिएको छ राष्ट्रिय राजनीतिमा। यो लेभलमा, स्थानीय स्तरको लेभलमा के फरक हुनुपर्ने हो कि होइन? अब यहाँनिर के हो भन्दा हामी त के भन्छौँ भने पिएम र सिएम ठिक भयो भने सबै ठिक हुन्छ भन्ने हाम्रो बहस पनि छ। क्रान्तिभित्र क्रान्तिको पाटो जो छ यो अधुरो र अपूर्ण देखियो। किन देखियो भन्दा पछिल्लो चरण आइसकेपछि
माओवादी पार्टीले एकताको अभियान चलायो, विभिन्न छरिएर रहेका वामपन्थीहरूलाई एकजुट गरेर अगाडि बढ्ने जो खालको लहर फैलायो, तर आन्तरिक शक्तिलाई सुदृढ एकताको सपना बिर्स्यो कि हाम्रो जीवन सङ्घर्ष गरेर आएको दुःख पाएको कार्यकर्ता, त्यो दुःख पाएको जनतालाई साथमा लिएर जानुभन्दा बाहिर बाहिर छडिएर रहेका आदर्शका जो मालिक हुन्छन्, चिया पसलमै उदारा 4 घण्टा गफ चुट्ने मान्छेहरूलाई साथमा लिने प्रयत्न गर्यो। यहाँनिर भुल भयो कि भन्ने मेरो आफ्नो निष्कर्ष, व्यक्तिगत मेरो निष्कर्ष। भनेपछि जो जनयुद्धमा एकदमै दुःख पाएर भनौँ या जनयुद्धबाट सङ्घर्ष गर्दै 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 आएका मान्छेहरू हाबी हुन नसकेर अरू हाबी भयो भने हो गैर कम्युनिस्टहरू हाबी हुने कुरा एउटा। दोस्रो कुरा, हाम्रो सम्बन्ध पनि बिग्रियो। हाम्रो सम्बन्ध श्रमसँग, पालनसँग, उत्पादनसँग हुनुपर्ने, कम्युनिस्टको सम्बन्ध त्यहाँ हुन्छ। मजदुर र किसानसँग हाम्रो सम्बन्ध हुनुपर्ने ठाउँमा हाम्रो सम्बन्ध त यता कता हेर्दाखेरि हाम्रा पार्टीका कतिपय नेताहरूको सम्बन्ध भनेको दलालसँग, पुँजीपतिहरूसँग, तस्करसँग, ठेकादारसँगको सङ्गतले त जनता यति दुःख मान्यो, यति चिडायो, यति टाढा भयो जनता। त्यसले गर्दा हाम्रा सङ्गत पनि बिग्रियो, हाम्रो सम्बन्ध बिग्रियो। अब यसो हेर्दाखेरि के हो भन्दा हामी साँच्चीकै माओवादी पार्टी, जे माओवादी पार्टीलाई जनताले बुझेको थियो, जे इमान्दार कार्यकर्ताले माओवादी पार्टीलाई बुझेको थियो, त्यो पार्टी रहेन भन्ने निष्कर्ष मेरो छ। त्यो पार्टी रहेन, पार्टी रूपान्तरित भयो, पार्टी अर्को दिशातिर मोडिने खतरा बढेको छ। अब यो पार्टीले जे आफ्नो विचार सिद्धान्तलाई छोडेर अर्को बाटोमा जो लम्किरहेको छ, अब हामीले पनि सोच्ने बेला आयो। यो पार्टी कम्युनिस्ट पार्टी बन्ने वा यो पार्टी गैर कम्युनिस्ट बन्ने, यो पार्टी माओवादी पार्टी बन्ने या पुँजीवादी पार्टी बन्ने, यो पार्टीले गरिब सर्वहारा वर्गको पक्ष पोषण गर्ने या हुने खाने पुँजीपतिहरूको पक्ष पोषण गर्ने, यसले न्याय कसलाई दिन्छ, कसको पार्टी हो भन्ने कुराहरू भित्रैदेखि जनताले छुट्याउने यो बेला आएको छ, कार्यकर्ताले छुट्याउने बेला आएको छ। त्यसैले गर्दा हामी के भन्छौँ भन्दा अहिलेको परिवेशमा हामी त यस्ता मान्छे हौँ, सङ्कटकालमा दारू खाएको मान्छेलाई छोपेर त्यो दारूले नुहाइदिने मान्छे हौँ। आज हाम्रै पार्टीका मान्छे दारू खाएर सडकमा नाचेको देख्दा त अनौठो लाग्छ मलाई। हामी तास खेल्ने मान्छेलाई ती तास कोचाएर पिट्ने मान्छे हौँ, कारबाही गर्ने मान्छे हौँ। आज हामी तासका गड्डी खेलाएर बसेको देखिन्छ, अनौठो लाग्छ मलाई। हामी यस्ता मान्छे हौँ जो तस्कर र भ्रष्टहरूलाई कालो मुसो दलेर जुत्ता माला हालेर विकृति विसङ्गति गर्ने मान्छेहरूलाई यसरी तह लगाउने मान्छे हौँ। आज हाम्रो साँगले त्यही देखिन्छ, अनौठो लाग्छ मलाई। त्यसैले मैले पार्टीभित्र सैद्धान्तिक मुद्दाहरू, सैद्धान्तिक बहसहरू, सैद्धान्तिक प्रश्नहरू विगतदेखि उठाउँदै आएको छु। पार्टीको विषयमा र तपाईँको विचारमा धेरै भिन्नता भएको देखियो। यो भिन्नता छ। अब म राष्ट्रिय राजनीतिबाट अलिकति तल ओर्लेर म कुराकानी गर्न चाहेँ। हामी हिजोका दिनहरूमा एउटा चाहिँ कृषि क्रान्ति गर्छौँ भनेर हाम्रो माओवादीको नारा थियो, तर तपाईँ साँच्चीकै कृषि क्रान्तिमा लम्किनु भएको छ। एक टिकापु क्षेत्रका विषयमा हेर्ने हो भने एउटा यस्तो उदाहरणीय व्यक्ति, युवा एउटा चाहिँ व्यवसायको रूपमा, कृषि व्यवसायको रूपमा तपाईँ उदाउनु भएको छ, हामीले चर्चामा पाएका छौँ। तपाईँको कृषि क्रान्तिमा तपाईँ कतिको सक्सेस हुन्छु जस्तो लाग्छ? अब यस्तो छ, इच्छा शक्तिमा भर पर्ने कुरा हो। तपाईँ मेरो जीवनकालदेखिका अहिलेसम्मका हरेक कालखण्डका मेरा गतिविधि हेर्नुहुन्छ भने मलाई लाग्छ अब चुनौती र असफलता आफ्नो ठाउँमा छ, तर मैले मनोबल कहिले हर्काएन। तपाईँ मान्नु, स्थानीय निर्वाचनमा म चुनाव लडेँ, म हारेँ, तर जनमतले जितेको मान्छे हुँ। म टिका पनि 10 चोटि चुनाव लड्न पनि तयार छु, हार खाँदैन। किन खाँदैन? मलाई भित्रैदेखि लाग्छ म कहाँनिर गलत छु त, जनताले मलाई कहाँनिर गलत ठान्यो। मलाई लाग्छ जनताले मलाई सही ठानेको, मेरो मतदाता शिक्षाको अभावका कारणले पनि मात्रै मैले पराजय भएको हो। हुनसक्छ चिल्लो मान्छे म नहुन सक्छु, फुर्तिलो अथवा फुर्तिलो छु, चिल्लो नहुन सक्छु, हाइफाई मसँग नहुन सक्छु। मेरो जीवन त सादा छ नि, मेरो विचार उच्चार छ। मैले जे भन्छु त्यो गर्नुपर्ने भन्ने आँट मैले बोकिरहेको छु। मैले राजनीति आन्दोलनमा सायद जनमुक्ति सेनाका मैले झन्डैमा हुँदा म झन्डै नेपालका 47 जिल्ला मैले पैदल हिँडेको छु। म यति भन्न सक्छु, मलाई कुनै जिल्लाको मान्छेले फोन गर्यो भने यो यस जिल्लाको मान्छे हो भने त्यसको भाषाको टनबाट म थाहा पाउन सक्छु। एक। दोस्रो कुरा के हुनुहुन्छ भने जनयुद्धकालमा जसरी हामीले आन्दोलनमा चाहे हामी सेनामा, जसरी मैले माओवादी सेनामा जनयुद्ध लड्दै जाँदा मैले देशका झन्डै 21वटा मोर्चामा म सहभागी छु। म लडे पनि लडाएँ पनि। म राजनीति आन्दोलनबाट सैन्य सङ्गठनमा गएँ, फेरि सैन्य सङ्गठनबाट जनमुक्ति सेनाको बटालियन कमान्डरबाट 35 शान्ति सम्झौतापछि शैक्षिक विधा
म 2-4 रुपियाँको लालच र आशमा होइन, मलाई 1 रुपियाँ चाहिएन, 1 रुपियाँ लिन्न भनेर स्वैच्छिक बिदा ल्याएर म राजनीति आन्दोलनमा आएको हुँ। यही कैलालीमा आउँदा मैले वाइसिएल सङ्गठनको अध्यक्ष भएँ। मैले 10,000 युवा कैलालीमा मैले सङ्गठित गरेको थिएँ। मैले 10,000 युवा सङ्गठित गर्दा एक बुथ 200 युथको नीति पहिलो संविधान सभामा लागू गरेका थिएँ। मैले त्यो वाइसिएल हुँदै गर्दा मैले श्रीलङ्कादेखि त्रिनगर भन्सारसम्म मैले राष्ट्रियताको अभियान चलाएका थिएँ 25 जना साथीहरू लिएर। नेपाली जनताले प्राप्त गरेको लाल पूर्जा प्राप्त गरेको जमिन भारतले 1405 बिघा कब्जा गरेको रेकर्ड मसँग अहिले पनि छ। मैले यो अभियान पनि चलाएको थिएँ। शान्ति प्रक्रिया आइसकेपछि 2072 सालको भूकम्प जो खालको आयो, जस्तै गोर्खालाई तहस नहस देशैभरि तहस नहस गर्यो। हामीले गोर्खामा कैलालीका झन्डै 40 जना जिल्ला कमिटीका साथीहरू, म उपाध्यक्ष हुँदै जाँदा अध्यक्षसहित हामी गोर्खामा 160 वटा घर निर्माण गर्न हामी तपाईँको एकदम योगदानको विषयमा धेरै कुरा गरिसक्न अर्थात् धेरै कुराहरू छन्। योगदानका विषयमा हामी कुरा गर्दै गरौँला। मैले यहाँनिर एउटा किन तपाईँको कुरा काट्न खोजेँ भने एउटा प्रश्न गर्दाखेरि अलिकति अनर्थ भएपछि म माफी पनि चाहन्छु। एउटा बटालियन कमान्डर भइसकेको, एउटा कुनै अभियानको एउटा नेतृत्व गरेर वाइसिएलको सङ्गठनको अध्यक्ष भइसकेको मान्छे र गत चुनावमा चाहिँ मेयर झन्डै जितिसकेको, भनौँ यो तपाईँले अघि भन्नुभयो मतदाताको शिक्षा अशिक्षाको कारणले गर्दा मैले चुनाव हारेको हो, पराजय भएको हुँ, तर म जितिसकेको मान्छे हुँ भन्ने कुरा आयो नि। त्यतिसम्म त्यो लेभलसम्म पुगिसकेको मान्छेले एउटा कृषि काम गर्दा तपाईँले अलिकति अप्ठ्यारो फिल भइरहेछ कि कस्तो भइरहेछ? मैले 9 वर्ष कृषि पढेँ। यो 9 वर्ष कृषि सैद्धान्तिक त्योभन्दा बढी व्यावहारिक रूपमा मैले अध्ययन गरेको छु। म अबका बालबालिकालाई कृषि विषय राम्रोसँग पढाउन सक्छु, पहिलो कुरा। दोस्रो कुरा, यो कृषिमा म जो लागेको छु, म अप्ठ्यारोमा रमाउने मान्छे हुँ, म श्रमशील मान्छे हुँ। मैले आफ्नो पौरखमाथि श्रमप्रति विश्वास गर्छु। त्यसैले यो पेसामा लाग्दा मलाई अप्ठ्यारो छैन। किन छैन भन्दा म सामान्य जीवनको मान्छे हुँ। व्यक्तिगत जीवन जोड्दा मेरो एउटा 12 आमाका हामी 8 भाइ 1 बहिनी 9 वटा भाइ बहिनी भएको मान्छे हुँ। मसँग 54 जना परिवार छ। हामी अहिलेसम्म नेपाल सरकारको नौकरी खाने मान्छे हामीसँग छैन, हामी खाइरहेको छैनौँ। हामी आफ्नो पौरखमा बाँचेका मान्छे हौँ। त्यसैले यो कृषि काम म बच्चादेखि गर्दै आएको, मलाई अप्ठ्यारो लागेन, एउटा कुरा। दोस्रो कुरा के हो भने माओले के भन्नुहुन्थ्यो भने यदि क्रान्तिको हित हुन्छ भने सुगरको खोडभित्र बस्न तयार हुनुपर्छ भने मैले त एउटा नारा लगाएँ, कृषि क्रान्ति वा कृषि अभियानमा चलिसकेपछि दारू होइन दुध खाऊ भन्ने अभियान चलाएँ। यो कतिलाई चित्त बुझ्यो, कतिलाई बुझेन। आज नबुझेलाई भोलि त बुझिन्छ, भोग्नेवाला छन्। एक हो। दोस्रो कुरा, मैले वैदेशिक रोजगार होइन स्वरोजगार हो भने अभियान चलाएँ। तेस्रो कुरा के हो भन्दा महात्मा गान्धीले भने जस्तै खाली बस्नुभन्दा जुम्रामा आएर भन्थे। हामी जस्ता आलो रगत भएका मान्छे अब के जुम्रा मान्ने, हामी त तपाईँको उर्वरा भूमि अन्न लसुन फलहरू फलाउने पालन र उत्पादनसँग श्रमसँग आफ्नो जीवन गाँच्नका निम्ति मबाट अरूले पनि त्यो सिको गरोस्। अब यो खालको उत्पादनको पार्टीले हेटौँडाको राष्ट्रिय महाधिवेशनबाट उत्पादनको नीति लिएको छ, त्यो नीतिलाई मैले पक्रेँ। पार्टीका एजेन्डाबाट पार्टी स्थापित हो। अहिले पनि माओवादी पार्टीका एजेन्डामा जनता विश्वस्त छ। कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने चुनौतीको कुरा हो। म उत्पादनको नीतिलाई अहिलेसम्म पक्रेको छु। कृषि क्रान्तिमा वा कृषि पेसामा लाग्दा म सन्तोषी छु। अब यसमा गाह्रो अप्ठ्यारो फाइदा त्यो एकैचोटि तपाईँको त्यो जग्गाको दलालले त्यहाँ किनबेच गरेर फाइदा आज जस्तो त्यहाँ हुँदैन। म 1 रुपियाँ ऋण नभएको मान्छे, अहिले 58 लाख रुपियाँ ऋण पुगेको छ। मसँग 32 वटा गाई भैँसी छ, एउटा गाडी छ। म जग्गा भाडामा लिएर म काम गरिरहेको छु। मैले पेसा के गरिरहेको छु भन्दा दुध उत्पादन गरिरहेको छु। म 6 महिने कोर्स पशु प्राविधिक पनि हुँ। मैले पहिला तालिम लिएँ, त्यसपछि यो पेसा अगाडि अँगालेँ। मैले मतलब ब्रिड चेन्ज गर्न खोजेँ। इन्डियाको उन्नत खालको राँगा ल्याएर लोकल भैँसीलाई क्रस गराएर उन्नत भैँसी मैले यहाँ उत्पादन गरेँ। कृषिमा साँच्चीकै क्रान्ति मैले गरेँ, मलाई आफ्नो फिलिङ हुन्छ। मैले झन् 2800 भैँसीलाई क्रस गराएँ, जो त्यारे मेरे लुते चाम्डे भैँसीबाट उन्नतका 1 लाखका भैँसीहरू उत्पादन भए। यो पनि सफलता। मसँगै अरू किसान पनि सफल भएको छ। मैले उन्नत साँडेहरू ल्याएर लोकल गाईलाई क्रस गराएर 5 किलो दुध दिने गाई बनाएँ। यो पनि यहाँबाट पनि म मात्रै होइन, थुप्रै किसानहरू लाभान्वित भएका छन्। यति मात्रै होइन, मैले 9 वर्ष कृषि पढ्दा मैले के देखेँ भन्दा हामी किसान यस्ता रहेछौँ, दुधबाट आम्दानी देख्ने, अरू केही पनि हामीले आम्दानी नदेख्ने हुँदा
मैले दुधको मूल्यसँगै गोबर र पिसाबको प्रशोधन गरेर त्यसलाई पनि मूल्यमा डाइभर्ट गरिरहेको छु। जो मैले अहिले जैविक गणेउला मलहरू राजस्थानी गणेउला ल्याएर मैले गणेउला मलहरू उत्पादन गरिरहेको छु। यो सँगै अर्को के जोडिन सक्छ भन्दा मैले थोरै माछा पालनको प्रक्रिया पनि सुरु गरेको छु। जे हामीले काम गरेका छौँ यो काममा हाम्रा केही चुनौती छन्, अप्ठ्यारा छन्। मैले भोगेको कुरा के हो भने नेपालमा बेरोजगार छन् भन्ने त्यो मलाई लाग्दैन। यत्रो काम गर्नुभएको छ, मैले कुरो बिचमा रोक्नुको मतलब यही सन्दर्भमै जाने हो हामी। यति ठुलो काम गर्नुभएको छ, तपाईँले नेपाल सरकारबाट अनुदान भन्ने नामको कुनै केही चिज लिनुभयो कि लिनु भएन? अनुदान मैले तपाईँको गोठ अनुदान लिएको छु रानी जमरा प्रोजेक्टबाट। सायद रानी जमरा प्रोजेक्टले म जस्ता थुप्रै किसानलाई साझेदारी मतलब कुनै संरचना बनाउनु पऱ्यो, 50% उसले दिने, 50% हामीले लगाउने हो। यसै गरी मैले तपाईँको रानी जमरा प्रोजेक्टबाट गोठ संरचनाको लिएको छु। अहिले एउटा यो ह्यान्ड कटर मैले घाँस काट्ने मेसिन लिएको छु। सानो चम्फा मैले पावर टिलर पनि पहिला लिएको हुँ। अब अहिले मैले तपाईँको एउटा दाना मेसिन झन्डै 45,000 रानी जमराले, 45,000 मैले 90,000 मसँग दाना मेसिन मैले लिएको छु। म आफै पशुलाई आफै दाना बनाउँछु। अब यो सँगै मैले के हो भन्दा अहिले कृषि तथा भूमि व्यवस्था कृषि मन्त्रालयबाट, भूमि व्यवस्था कृषि मन्त्रालयबाट, सहकारी मन्त्रालयबाट साझेदारीमा मैले सिङ्गल क्याब गाडी लिएको छु। यो गाडीको उद्देश्य के हो भन्दा थारो ल्याउने लैनो दिने वा ब्याएको दिने, उत्पादनशील उन्नत भैँसीलाई मासुमा होइन उत्पादनमा सक्सेस गराउनका निम्ति माउ जाति काट्नुहुन्न भन्ने मान्यता। त्यो हिसाबले मैले कैलालीका बर्दियाका जोसुकै ठाउँमा यदि कसैले थारो भनेर मासुमा बेचिरहेछ भने त्यो राम्रो उन्नत भैँसीलाई मैले आफूले किनिदिने, मसँग ब्याउने वा ब्याएको भैँसी मैले त्यो गाडीमा हालेर उसलाई बुझाइदिने। त्यो खालको साँट बदल मैले यो खालको ल्याएको छु। एकदम राम्रो काम गर्नुभएको छ। अब यो यहाँनिर मैले एउटा अर्को कुरा पनि के जोडिहाल्छु भने एउटा बाँझो अर्थात् ठाडो, हाम्रो भाषामा ठाडो भनिन्छ, ठाडोले ल्याएर ब्याउने अर्थात् बिहाएकोलाई दिने तपाईँको एउटा चाहिँ चलन छ नि। त्यो चलनमा टिकापुरका यी छाडा छोडिएका गाईबस्तुहरूलाई त्योभित्र परेनन्? त्यो तपाईँले संरक्षण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? कैलालीमा मैले 11 बुँदे मागपत्र पेश गरेँ स्थानीय सरकारलाई, प्रदेश सरकारलाई। त्यो मागभित्र मेरो एउटा पहिलो मेरो चुनावी नारा पनि थियो, स्थानीय पशुको छाडा होइनन्, ती त स्वार्थी मान्छेले छाडेका पशु हुन्। स्थानीय पशु त्यो हाम्रो सम्पत्ति हो, एक दिन लोप हुनेछ, त्यो हामी खोजे भेटाउने छैनौँ। आज त्यो के भएको छ भने बौलो देखिन्छ। स्वार्थी मान्छेले छाडेका पशुहरू, स्थानीय पशुको संरक्षण गरौँ, किसानको बालीको रक्षा गरौँ, त्रिशक्ति गौशाला स्थापना गरौँ भन्ने मूल नारासहित मैले स्थानीय सरकारदेखि प्रदेश सरकारसम्म यहाँ एजेन्डाहरू बुझाएँ। किन भन्दा बालीको नष्ट कसरी भएको छ हामीले भोगेका छौँ। अनि हामी 12औं मास हरियो बनाउने उत्पादन गर्ने अथवा बाली बनाउने मान्छे हौँ, घाँस बनाउने मान्छे हौँ। हाम्रा जहाँ हरियो दिएको त्यहीँ पशु पुगेका हुन्छन्। मैले यसका थुप्रै एजेन्डाहरू ल्याएको छु। अहिले पनि टिकापुर त्रिशक्ति गौशालाको अवधारणा मार्फत यी पशुको संरक्षण गर्नुपर्छ। अनि यसका थुप्रै छन् मापदण्डहरू। स्थानीय लोकल साँड्यालाई बन्ध्याकरण गरेर उन्नत साँड्याहरू भित्राइदिने कुरा, वा मैले आलो पालो भने जस्तै हामीले यो टिकापुर एउटा सामुदायिक पशु भनेर यहाँ राखेका छौँ। त्यसमा हामीले के भनेका छौँ भने ब्याएको वा ब्याउने गाई किसानले ल्याओस्, दुध खाओस्। त्यो गाई थाक्यो भने सामान्य पालन खर्च दिएर गौशालामा पुर्याइदियोस्, सामुदायिक पशु जहाँ पालेको त्यहाँ पुर्याइदियोस्। अनि अलिकति सामान्य मूल्य दिएर ब्याउने वा ब्याएको गाई लिएर जाओस्। यो रोटेसनबाट जानुपर्छ। गाईको संरक्षण पनि हुनुपर्छ, दुध खाने किसानले अथवा सबैले दुध खान पाउनुपर्छ। हाम्रो मान्यता यो थियो। यो हिसाब गर्दै जाँदाखेरि नै यहाँ यो नीतिमा पहिलो कैलाली जिल्लाको 9वटै जिल्लामा हेर्दाखेरि नै टिकापुर नगरपालिकाले यसमा साहस गरेकै हो। साहस गर्यो, लगानी पनि लगायो, थुप्रै मेहनत पनि गर्यो। तर हामीले यो सामुदायिक छाडा पशु भन्ने जो ल्यायो, यो शीर्षकले त्यति शान्तवृत देखिएन। छाडा पशु भने त्यसले बाली खाएको छ, तरकारी खाएको छ, अर्को मान्छे त्यो पशु देखेर नाक गच्याउन थाल्यो। हामी हिन्दू पनि गर्व गर्ने मान्छेलाई के हो भन्दाखेरि गौशालाको अवधारणाबाट लिने हो भने हामीले के हो भन्दाखेरि नै अब बालीको रक्षा हुन्छ भने, स्थानीय पशुको संरक्षण हुन्छ भने हामीले के भनी मुद्दा राखेका छौँ भन्दा त्यसमा 11 बुँदामा कि त पशुको निकास देऊ, बाहिर जान्थ्यौ, पहिला जान्थ्यो बङ्गलादेश, इन्डिया जान्थ्यो, कि त पशुको व्यवस्थापन गर, कि व्यवस्थापन गर कि निकास देऊ। निकास व्यवस्थापनको नाममा हामीले स्थानीय सरकार के गर्यो भन्दा यहाँका झन्डै 1000-1200 गाईहरू के गर्यो भन्दा 1000 रुपियाँ एक गाईको दिएर पहाड पठाउने एउटा प्रयत्न पनि गर्यो। त्यो पनि यस्ता मान्छे चण्डालहरू भेटिए, यहाँबाट लिने माथि कुइनेमा छोडेर ती पशुहरू छाडिदिने।
भनेपछि 1000 रुपियाँको लोभले त्यहाँसम्म लग्नै छोड्दैन। यसले गर्दा अब त्यो यहाँ त तराई थियो त पहाडसम्मको त्यो बाली नष्ट गर्ने प्रक्रिया पनि त्यो भयो। त्यसले गर्दा त्यो पनि गलत भयो। अब यो के हो भन्दाखेरि नि 13वटा स्थानीय निकाय कहिलेका इमान्दार बन्छन् भने यो पशुको समस्या होइन। त्यसमा यो उत्पादनका समस्या कहाँबाट उत्पादन भयो? हामीसँग सिमाना जोडिएको छ। इन्डियामा तपाईँ लामा चौडा खुट्टा भएको अनि वा लामो सिङ भएको गाई देख्नुहुन्छ, त्यो इन्डिया पन्जाबी गाई हो। सब इन्डियाबाट रातारात नेपालमा गाईहरू भित्रिरहेछन्। अति छाडा मतलब थाकेका गाईहरू, थुनिलो भएका गाईहरू, बाँझोपना आएका गाईहरू भित्रिरहेछन्। त्यसरी आइरहेछ। यसले गर्दा कर्मश हाम्रो सङ्ख्या घट्नुभन्दा बढिरहेछ। यसले यो एजेन्डामै नल्याएको होइन, ल्याइरहेको छु। यो एजेन्डालाई कार्यान्वयन गर्नका निम्ति के भने म अझ पनि त्यसमा तल्लिन्छु। अब म विकास पूर्वाधारतिर गएँ। अब यहाँ टिकापुर नगरपालिकामा टिकापुर आसपासमा चाहिँ विकासको कतिको विकास भयो, या तपाईँ यो अहिलेको एउटा स्थानीय तहको चुनावले गरेको जनप्रतिनिधिहरूले गरेको काममा कतिको सन्तुष्टि हुनुहुन्छ? किनभने तपाईँ त एउटा छायाको एउटा मेयर हुनुहुन्छ। अब तपाईँले कसरी हेर्नुहुन्छ त्यसलाई? विकास कतिको भएको जस्तो लाग्छ, कतिको भएको जस्तो नभएको जस्तो लाग्छ? देशभरिका मेयर वा गाउँपालिका प्रमुखले के काम गरिरहेछन्, यदि म मेयर भइदिएको भए के काम गर्थेँ होला भन्ने कल्पना छ मेरो, अत्यन्तै छ। मैले थुप्रो ठाउँ हेरेँ, टिकापुरले कामै नगरेको होइन, काम गरिरहेछ। तर त्यस्तो ऐतिहासिक काम गरेको देखिँदैन। सबै सुधारका कामहरू छन् पहिलो कुरा। दोस्रो कुरा, यहाँको नीति कार्यविधिहरू थुप्रै बनेका छन्। विधिसम्म चल्न खोजिरहेछ स्थानीय सरकारले, चल्न प्रयत्न गरिरहेछ। तर त्यो विधि विधान अनुसार चलेको पनि देख्दैन म। यहाँनिर के हो भन्दा एउटा उदाहरणीय स्वरूप 2-3टा कामहरू भएको एउटा नमुना स्वरूप बस पार्क बन्यो। थोरै भए पनि यो फोरल्यान्डको एउटा मतलब सुरुवात गरिएको छ, यो राम्रो काम हो। अब एउटा अर्को तपाईँको बङ्गला पार्कमा एउटा गेट बनायो, यो राम्रो कुरा हो, पर्यटनलाई मान्यता दिएको छ। यदि म भए के गर्थेँ होला टिकापुरमा? सायद टिकापुरको जनताले आशा गरे अपेक्षा गरे अनुसारको काम भएन, मेरो पनि निष्कर्ष। त्यो मेरो भन्दा पनि जनता निष्कर्ष हो। यहाँका जनप्रतिनिधिहरू आफैले गरेको काममा सन्तुष्टि छैनन्, काम भरपर्दो देखिएन। जस्तै कर्णाली सनकट्टी घाँससँग जोडिने बाटो 30 लाखको बजेट हालेर बाटो बनायो। त्यो बाटो बनाएको 3 महिना 6 महिना नबित्दै कर्णालीले खाइदियो बाटो। कर्णालीको अवस्था के छ, बाटो कस्तो बनाउनुपर्छ, यी कुराहरू अपूर्ण रहे, अधुरा रहे। आज त्यो बाटोको नाम निशानै भेटिँदैन, त्यो एउटा बाटो। दोस्रो कुरा, मैले के गर्थेँ भन्नुहुन्छ भने यो टिकापुरको बस्ती ब्लक र बजारलाई डुबान मुक्त गरिदिन्थेँ। यो मेरो दावा भन्न पनि सकिन्छ। डुबान मुक्त। कर्णालीले जे जति हामीमाथि अन्याय गरेको छ, न्याय पनि दिएको छ, योसँग कहिलेकाहीँ अन्याय जो गरिरहेको छ। कैलालीको टिकापुर नगरपालिका भनेको डुबान, कटान र बगान 3टा समस्याबाट मुक्त भएको छैन, यथावत छ। रानी जमराको यत्रो प्रोजेक्ट छ, यो प्रोजेक्टले कहाँनिर के काम राम्रो र नराम्रो गर्यो भन्नेको अध्ययनै छैन। सायद मैले अध्ययन गर्थेँ। यदि मेयर भइदिएको भए पशु हाडोजा निर्गत जो कलवर्ट बनेको छ नि, त्यो 4 फिट उचाइमा कान हालेको छ, उचाइ माथि त्यसका कान निकालेको छ, त्यो पानी त्यसैमा ठोकेर रिटर्न भएको छ। शङ्करपुरमा इन्टेक बनाएको छ, त्यो पानी त्यहाँभित्र अटाउन नसकेर सिधै रिटर्नमा बनगाउँ बगिरहेको छ। टिकापुरमा एउटा यो सेरा खोला जस्ता कुला गाडा जस्तै स्मार्ट सिटी आदि इत्यादि जति जे भने पनि यो जतिसुकै कुला गाड्न, जति नाली बनाउनुहोस्, तर टिकापुर डुबान मुक्त गर्ने आधार के हो? बजार मात्रै होइन, ब्लकलाई मुक्त गर्ने कसरी? ब्लक मात्रै होइन, शिविर बस्तीलाई यदि हामीले मतलब डुबान मुक्त कसरी गर्न सक्छौँ भन्दा यसलाई सहज ढङ्गले गर्न सकिन्छ। मैले यो डुबानकै बेला म पुरै कपडा खोलेर के हो भन्दाखेरि यो डुबानमा मैले कहाँबाट पानी आयो, कसरी आयो, कैलाली टिकापुर गाउँको बस्ती बजार र ब्लक यो कर्णालीको पानीले डुबान भयो हो। यो तपाईँहरू स्थानीय सरकारका प्रमुखहरूले वडा अध्यक्षदेखि लिएर सबैलाई सोध्नु होला। मेरो छुट्टै निष्कर्ष छ, कर्णालीको पानीले डुबान होइन, यो त खैरीफाटभन्दा तल्लो भागको झडनको पानीले डुबान हो नि। यसलाई शिवनगरबाट सिधै जमारा विजयनगरबाट रानीकुला पानी हालिदिने हो, फालिदिने हो भने त अनि कहाँबाट डुबान हुन्छ? यसलाई डुबान मुक्त सहज गर्न सकिन्छ। एक तपाईँसँग त्यस्तो खालको एउटा एजेन्डा छ। दोस्रो एजेन्डा के हो भन्दा कसैले फुर्ती बन्लान्, कसैले मतलब यो सेकीमारे भन्लान्। तर म के भन्छु भन्दा 5 वर्षभित्र कर्णाली कोठेघाट पठाउन सकिन्छ, केही दुःख नगरेर। यदि जानकीको सरकार र टिकापुरको सरकार इमान्दार हुन्छ भने यहीलाई यति सजिलो ढङ्गले कोठेघाटको आधार तपाईँको आधा पानी वा पुरै पानी डाइभर्ट गर्न सकिन्छ, सजिलो ढङ्गले।
त्यसको तपाईँले अध्ययन गर्नुभयो? मैले अध्ययन गरेँ। मेरो बुद्धिले, मेरो दिमागले, मेरो नजरले देखासम्म के हो भन्दा यसलाई 5 वर्ष मात्रै कुर्नुपर्छ, यो पानी टिकापुरमा थियो कि थिएन भन्ने पार्न सकिन्छ। त्यसको मतलब चाहिए जति पानी ल्याउने, बाँकी पानी उता पठाउनु सकिन्छ। त्यसको मतलब तपाईँले यहाँ टिकापुरको स्थानीय सरकार र यो जानकीको स्थानीय सरकारले सोचे जस्तो काम गरेको छैन निष्कर्ष? मलाई लाग्छ कर्णालीले जे जति ज्याजती गरेको छ सिँचाइ त्यो व्यवस्थाको कुरा हो। बाँकी कर्णाली तल्लो भागबाट जे जति ज्याजती गरेको छ यो प्रति स्थानीय सरकार, जानकी र टिकापुर सरकार गम्भीर मैले देखेन। त्यसो भने सनकट्टीमा दौलतपुरमा पुल लगाउनुको जरुरी पनि छैन, त्यो पानी नै त्यो त्यसरी त्यो होइन। त्यो कहिलेकाहीँ तपाईँको जस्तै अब यो कर्णालीबाट ल्याउने पानीको आकारलाई मात्रै हेरेर हामीले पुल बनाएका भन्दै अस्ति सिँचाइका हाम्रा इन्जिनियर साहबहरू डी साहबहरूले, त्यस्तो होइन, पानी आउँदैन भन्ने कुरा होइन, पुल जरुरी छ। तर के हो भन्दा जसरी कटान भइरहेछ नि, आज साईपुरबाट पानी घुस्दैछ, सचेत होइजानुहोस्, अर्को गर्नुहोस्, यो गर्नुहोस्, सारा जो भइरहेछ नि, तपाईँ हेर्नु सामान्य तपाईँ त्यहाँ गएर अध्ययन गर्नु होला, मिडियाको नजर पनि त्यहाँ पुग्नुपर्छ। आरक्षीको छेउछाउबाट ढुङ्गो उठाउन दिँदैन, बालु उठाउन दिँदैन। हजारौँ ट्राली अहिलेसम्म हिसाब भन्नुहुन्छ ट्र्याक्टरमा, टिप्परमा कर्णालीको उल्लो छेउबाट बर्दियातिर तपाईँको गुलोरियादेखि लिएर विभिन्न ठाउँमा ढुङ्गाहरू गइरहेको छ, बालुहरू गइरहेको छ। अनि यहाँको भएको यो उत्खनन भइरहेछ, ढुङ्गा उठो मतलब बालु आदि इत्यादि उठिरहेछ भने त कर्णाली त्यत्तिकै फर्किरहेछ नि। त्यो यसलाई बन्द गरौँ त, होइन? आइएमईको नाम लिएको छ, अब पैसा भए सबै भइहाल्छ भन्ने कुरा होइन। पैसा होइन, हामीलाई चाहिएको सुरक्षा हो। हामी असाध्यै सुरक्षा, जस्तै कैलाश खोलाले अछामको नसोचेको ढङ्गले बगायो, त्यसै गरी यो टिकापुर नगएला गर्न सकिँदैन। तर टिकापुरको स्थानीय सरकार, सरकारवाला नागरिक सबै अगुवाहरूको ध्यान भनेको कर्णालीलाई कन्ट्रोल गर्नमा गएन भने यसलाई दुईवटा कुरा छ। एउटा यहाँको तपाईँको ढुङ्गा गिट्टी बालु नउठाएर पनि सुरक्षित हुनसक्छ एउटा। दोस्रो मन्त्रालयमा केन्द्रीय मतलब सङ्घको सरकारसँग गएर एउटा मोटामोटी आधा कर्णालीलाई कुठेघाटतिर हामीले डाइभर्ट गर्न सक्यौँ भने यहाँको डुबान, कटान र बगान कम हुन्छ भन्ने कुरा मेरो आफ्नो निष्कर्ष हो। हवस्, धन्यवाद। आफ्नो व्यस्त समयलाई दिएर हाम्रो स्टुडियोमा आएर कुराकानी गरिदिनु भयो र विकासका पूर्वाधारहरूका विषयमा अर्थात् विकास कसरी गरिन्छ भन्ने विषयमा चर्चा गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। धन्यवाद सर। मेरा विचारहरू, धारणाहरू जो मिडिया मार्फत जनता माझमा बुझाउनु भयो, म आभारी छु। धन्यवाद। नमस्ते। उहाँ हुनुहुन्थ्यो पूर्व लडाकु एवं पूर्व चुनावका मेयरका प्रत्याशी उम्मेदवार एवं कृषि क्रान्तिमा केही गर्नुपर्छ भन्ने एउटा ऊर्जावान कृषकको रूपमा उदाउनुभएका एउटा युवा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँ ललित थापा शिवजी हुनुहुन्थ्यो। उहाँलाई हामीले आजको यो कार्यक्रमको गेस्ट बनायौँ र अरू कार्यक्रममा पनि यस्तै विषय र वस्तुमा हामी परिचर्चा गर्नेछौँ। त्यसका लागि तपाईँले हाम्रो उज्यालो टिभी नेटवर्क सब्सक्राइब, लाइक एवं सेयर गरिदिनुहुनेछ भन्ने आशा छ। हवस्, नमस्कार।